कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ। हामी आज कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ जुन बिबिएस सेकेन्ड इयरमा पढ्नुपर्ने हुन्छ हामीले यो अन्तर्गतको एउटा प्रोसेस कस्टिङ भन्ने युनिट पढिरहेछौँ। प्रोसेस कस्टिङबाट हामीलाई 15 मार्क्समा लङ क्वेसन आउने गर्छ। अब यो प्रोसेस कस्टिङ भनेको के हो त भन्ने कुरा हामीले सबभन्दा फर्स्टमा बुझ्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा चाहिँ अब प्रोसेस भनेको के हो भन्ने कुरा हामीले बुझ्छौँ। एक अर्कासँग सम्बन्धित एक्टिभिटीहरूलाई हामीले प्रोसेस भन्छौँ र त्यो सबै एक्टिभिटीहरूलाई हरूको कस्ट जुन हुन्छ त्यसलाई हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। त्यो रेकर्ड गर्नलाई चाहिँ के भनिन्छ प्रोसेस कस्टिङ भन्छ हामीले। के रहेछ त भने एक्टिभिटी दोज आर रिलेटेड इन इच अदर is known as process and recording cost of this activity is known as process costing. Process costing भने के रहेछ त भने सम्पूर्ण एक्टिभिटीहरूको कस्टलाई रेकर्ड गर्नलाई चाहिँ हामीले के भन्छौँ त प्रोसेस कस्टिङ भन्छ हामीले है। अनि प्रोसेस कस्टिङ इज सुइटेबल फर दोज टाइप अफ बिजनेस वेयर कन्टिन्युअस एन्ड मास प्रोडक्सन अफ होमोजेनियस प्रोडक्ट्स आर प्रोड्युस। जुन चाहिँ कम्पनीहरूमा, जुन चाहिँ फ्याक्ट्रीहरूमा, जुन चाहिँ इन्डस्ट्रीहरूमा एकदम युज एकदम धेरै मास प्रोडक्सन गरिन्छ, कन्टिन्युअसली प्रोडक्सन गरिन्छ। कस्तो वस्तुको त भन्दा एउटै खालको वस्तुहरू हो। जस्तै हामीले साबुन बनाउने फ्याक्ट्रीहरू, सुगर बनाउने फ्याक्ट्रीहरू होइन, त्यसै गरी विभिन्न किसिमका चाहिँ वस्तुहरू प्रोडक्सन गर्ने जुन होमोजेनियस प्रोडक्टहरू गर्ने फ्याक्ट्रीहरू छ त्यस्ता फ्याक्ट्रीहरूले चाहिँ यो सिस्टमको फलो गर्ने गर्छन् र यो सिस्टमका माध्यमबाट चाहिँ उनीहरूले चाहिँ के गर्छन् त भने आफूले प्रोडक्सन गरेका वस्तुहरूको पर युनिट कस्ट फाइन्ड आउट गर्ने गर्छन् र त्यसपछि हरेक प्रोसेसमा वस्तु बनाउने क्रममा प्रत्येक प्रोसेसमा कुन प्रोसेसमा कति कस्ट भयो त भन्ने कुरा पनि आइडेन्टिफाई गर्नको लागि यो प्रोसेसको फलो गर्ने गर्छन्। कसले त भन्दा इन्डस्ट्रीहरूले। जस्तै हामीले सुगर बनाउँदाखेरि भनेको चिनी बनाउँदाखेरि फ्याक्ट्रीहरूले कसरी बनाउँछ त सबभन्दा फर्स्टमा पहिलो प्रोसेसमा उखुबाट चिनी बन्छ। उखु भनेको चिनीका लागि र मेटेरियल हो है। अनि पहिलो प्रोसेसमा चाहिँ उखु कलेक्सन गरेर त्यो उखुलाई मेसिनमा पेलिन्छ र त्यहाँबाट रस कलेक्सन गरिन्छ। त्यो भनेको पहिलो प्रोसेसको आउटपुट भयो। उखु भनेको पहिलो प्रोसेसको इनपुट भयो, र मटेरियल भयो र त्यहाँबाट चाहिँ निकालेको जुन रस छ त्यो भनेको के त भन्दा पहिलो प्रोसेसको आउटपुट भयो। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ त भने पहिलो प्रोसेसबाट जुन आउटपुट निस्किन्छ त्यो भनेको दोस्रो प्रोसेसका लागि अटोमेटिकल्ली इनपुट हुन्छ। अनि त्यसपछि अब दोस्रो प्रोसेसमा हामी गइसकेपछि त्यो रसलाई उमालिन्छ र त्यो रसलाई उमालिसकेपछि एउटा ठोस वस्तु बन्छ। त्यो ठोस वस्तु भनेको एउटा चाहिँ के हुन्छ भन्दा दोस्रो प्रोसेसको आउटपुट हुन्छ। अनि त्यसपछि त्यो दोस्रो प्रोसेसको आउटपुट भनेको तेस्रो प्रोसेसको लागि फाइनल प्रोसेसको लागि इनपुट हुन्छ र त्यो ठोस वस्तुबाट चाहिँ अन्तिममा चाहिँ हाम्रो एउटा सुगर बन्छ, चिनी बन्छ। त्यो चिनी भने चाहिँ के त भन्दा फाइनल प्रोडक्ट हो है। प्रोसेस कस्टिङका माध्यमबाट चाहिँ चिनी बन्ने गर्छ। टुल्स युज्ड फर प्रोसेस कस्टिङ। टुल्स युज्ड फर प्रोसेस कस्टिङ। प्रोसेस कस्टिङमा युज हुने टुल्सहरू सबभन्दा फर्स्टमा 1 नम्बरमा loss or gain on process। प्रोसेसमा हुने लस और गेन। आई नम्बरमा नर्मल लस। नर्मल लस भनेको चाहिँ अब के हो त भने यसलाई हामीले प्री डिटरमाइन्ड लस पनि भन्छौँ है। प्री डिटरमाइन्ड लस अथवा के त अनकन्ट्रोलेबल लस। यो हामीले चाहेर पनि कन्ट्रोल गर्न सक्दैन म्यानेजमेन्टले, यो चाहिँ भएरै छोड्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त प्री डिटरमाइन्ड लस भन्छौँ। हामीले वस्तु प्रोडक्सन गर्ने क्रममा जति हाम्रो इनपुट छ, जति हाम्रो र मेटेरियल छ त्यति नै आउटपुट बन्दैन। जस्तै हामीले अब मैले भने उखुबाट मानौँ 100 केजी उखुबाट हामीले चिनी बनाउँदाखेरि चाहिँ के हुन्छ त भन्दा चिनी 100 केजी नै बन्दैन। चिनी अब 50 केजी बन्ला, 30 केजी बन्ला। यसरी चाहिँ जुन बिचमा वेस्टेज हुन्छ त्यो भनेर चाहिँ के हो हाम्रो नर्मल लस हो। यो नर्मल लसलाई हामीले के भन्छौँ त अर्को प्री डिटरमाइन्ड लस अथवा यसलाई अनकन्ट्रोलेबल लस। नर्मल लस यसलाई हामीले नर्मल लसलाई प्रोसेस अकाउन्ट बनाउने बेलामा क्रेडिट साइडमा इन्ट्री गर्छौँ।
स्क्रैप वेस्टेज। क्रेडिट साइडमा इन्ट्री गर्दाखेरि यो नर्मल लस पनि दुई किसिमको छ, एउटा स्क्रैप भयो, अर्को वेस्टेज। We can sell, we can't sell। यो नर्मल लस छ जुन, यसलाई हामीले एउटा चाहिँ स्क्रैप भनेको हामीले बिक्री गर्न मिल्ने खालको र अर्को चाहिँ वेस्टेज भनेको चाहिँ बिक्री गर्न नमिल्ने खालको। जस्तै अब हामीले जस्तै चामल बनाउनको लागि सबभन्दा फर्स्टमा चामल प्रोडक्सन गर्नको लागि धान चाहिन्छ हामीलाई है। धान चाहिन्छ, त्यो धानलाई हामीले चाहिँ अब मिलमा लगेर धानलाई पर्सोकन कुटिसकेपछि धानबाट चाहिँ एउटा भुस निस्किन्छ। त्यो भुस भनेको नर्मल लस हो र त्यो नर्मल लस जुन भुस छ त्यसलाई चाहिँ हामीले चाहिँ थोरै पैसा भए पनि त्यसलाई बिक्री गर्न मिल्छ, त्यो भनेको बिक्री गर्न मिल्ने खालको भयो। हामीलाई लस त भयो, जस्तै हामीले चाहिँ अब 100 केजी धानबाट चामल बनाउँदैछौँ भने अब 100 केजी नै चामल बन्दैन, मानव 20 केजी भुस आयो भने त्यो 20 केजी भनेको चाहिँ के हो त नर्मल लस हो, त्यो चाहिँ के त स्क्रैप हो। त्यसलाई हामीले अलिकति भए पनि हामीले बिक्री गर्न सकिन्छ। कुनै त्यस्तो लस हुन्छ जुन चाहिँ हामीले के छ भने अलिकति पैसा पनि बिक्री गर्न सकिन्न, त्यसलाई चाहिँ हामीले के भन्छौँ वेस्टेज भन्छौँ, त्यो चाहिँ हामीले बिक्री गर्न सक्दैनौँ। र यो प्रोसेस अकाउन्टमा चाहिँ नर्मल लसलाई क्रेडिट साइडमा इन्ट्री गरिन्छ। त्यसपछि एबनर्मल लस। एबनर्मल लस, यो एबनर्मल लसलाई हामीले कन्ट्रोलेबल लस भन्छ। यो चाहिँ म्यानेजमेन्टले चाह्यो भने केही मात्रामा कन्ट्रोल गर्न सकिन्छ। यो पनि कहाँ इन्ट्री गरिन्छ त भन्दा क्रेडिट साइडमा, प्रोसेस अकाउन्टको क्रेडिट साइडमा यसलाई पनि इन्ट्री गर्छौँ हामीले। यो चाहिँ म्यानेजमेन्टले चाह्यो भने अलिकति भए पनि हामीले कन्ट्रोल गर्न सकिने खालको लस भयो। त्यसपछि एबनर्मल गेन। एबनर्मल गेन, यो एबनर्मल गेनलाई चाहिँ हामीले कहाँ इन्ट्री गर्छौँ त प्रोसेस अकाउन्टको डेबिट साइडमा। यो एबनर्मल गेन र एबनर्मल लस दुईटा कुरा हो। योभन्दा तल हामीले डिस्कस गर्छौँ भने के हो भन्ने कुरा फेरि अब 2 नम्बरमा छ हाम्रो क्यालकुलेसन अफ एबनर्मल लस अर गेन। अब यो एबनर्मल लस र गेन कसरी क्यालकुलेसन गरिन्छ, यो कसरी निकालिन्छ भन्ने कुरा हामीले चाहिँ अब 2 नम्बरमा लेख्छौँ। एबनर्मल गेन if actual output is more than normal output। के रहेछ त यो भने एबनर्मल गेन भनेको if actual output is more than normal output। एक्चुअल आउटपुट नर्मल आउटपुट भन्दा बढी भयो भने त्यस्तो कन्डिसनमा जति बढी भयो त्यसलाई के भनिन्छ एबनर्मल गेन भन्छ। हामीले भनेको हामीले नर्मल्ली यति प्रोडक्सन हुन्छ भन्ने हामीले सोचेका हुन्छौँ र एक्चुअलमा एउटा कुरा भइदिन्छ। हामीले सोचेको भन्दा एक्चुअलमा चाहिँ प्रोडक्सन बढी भयो भने जति बढी भयो त्यसलाई चाहिँ के भनिन्छ एबनर्मल गेन भन्छौँ हामीले। र हामीले सोचेको भन्दा यदि कम प्रोडक्सन भयो भने त्यसलाई चाहिँ के भन्छ हामीले एबनर्मल लस भन्छौँ। त्यसलाई कसरी लेख्नु भन्दा I2 नम्बरमा अब एबनर्मल लस if actual output is less than normal output। नर्मल आउटपुट एक्चुअल आउटपुट भन्दा यदि कम भयो भने त्यसलाई चाहिँ त्यो कन्डिसन जति बाँकी रहन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त एबनर्मल लस भन्छ। बिचको ग्यापिङलाई है के भने मैले अब नर्मल आउटपुट र एक्चुअल आउटपुटलाई कम्पेयर गर्ने। एक्चुअल आउटपुट चाहिँ बढी भयो भने त्यति बेला एबनर्मल गेन हुँदो रहेछ र एक्चुअल आउटपुट चाहिँ कुनै बेला कम भइदियो भने त्यति बेला चाहिँ के हुन्छ त भन्दा एबनर्मल लस हुन्छ है। दुईटा कुरा थाहा पायौँ हामीले। अब त्यसपछि 3 नम्बरमा भ्यालुएसन अफ एबनर्मल गेन। अब यो इक्जाम्पल पनि हो र एउटा नोट पनि हो। भ्यालुएसन अफ एबनर्मल गेन। अब एबनर्मल गेनको भ्यालुएसन हामीले कसरी गर्ने? सबभन्दा फर्स्टमा मानौँ यहाँ के छ इनपुट। हामीसँग इनपुट छ 100 केजी। इनपुट भनेको र मटेरियल। सबभन्दा फर्स्टमा इनपुट कति छ हामीसँग 100 केजी छ। अब यसमा लेस गरिन्छ नर्मल लस। यसमा लेस गरिन्छ। मानौँ नर्मल लस कति छ हाम्रो 20 केजी छ।
20 केजी छ। अब जति आउँछ यसलाई के भनिन्छ नर्मल आउटपुट। कति आयो 80 केजी। ल इनपुटबाट नर्मल लसलाई माइनस गरौँ भने जति बाँकी रहन्छ जति आउँछ त्यसलाई के भनिन्छ नर्मल आउटपुट भन्छौँ। हाम्रो यसमा इनपुट छ 100 केजी अनि नर्मल लस छ 20 केजी अनि चाहिँ अब नर्मल आउटपुट चाहिँ कति भयो त भन्दा 80 केजी भयो। मानौँ अब यसमा एक्चुअल आउटपुट अब 85 केजी छ। 85 केजी भयो। नर्मल्ली हामीले चाहिँ 80 केजी हुन्छ भन्ने सोचेका थियौँ तर एक्चुअलमा कति भइदियो भन्दा 85 केजी भइदियो। भनेको नर्मल भन्दा एक्चुअल आउटपुट बढी भयो भने जति बढी भयो त्यसलाई के भनिन्छ एबनर्मल गेन भन्छौँ। के आयो त यहाँ भन्दा एबनर्मल गेन। एबनर्मल गेन आयो कति आयो 5 केजी। अब यो त युनिटमा आयो अथवा केजीमा आयो। अब यसलाई हामीले यसको भ्यालुएसन कसरी गर्ने भन्दा यसको रेट निकाल्नु पर्यो। अब हामीले त्यो रेट निकाल्नको लागि एउटा हामीसँग सानो फर्मुला छ नर्मल कस्ट पर केजी अथवा पर युनिट। माथि युनिट छ भने युनिट लेखिन्छ यहाँ पनि र यहाँ केजी छ भने यहाँ पनि केजी लेखिन्छ। यसको फर्मुला छ अब डेबिट टोटल माइनस क्रेडिट टोटल डिवाइडेड बाई नर्मल आउटपुट। डेबिट टोटल माइनस क्रेडिट टोटल डिवाइडेड बाई नर्मल आउटपुट। नर्मल आउटपुट यो कुरा अहिले पछि हामीलाई प्रोसेस अकाउन्ट बनाउने बेलामा चाहिन्छ। हरेक प्रोसेसमा हामीले प्रत्येक प्रोसेसमा यो प्रोसेसमा एबनर्मल गेन छ कि एबनर्मल लस छ भन्ने कुरा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसका लागि त्यति बेला हामीले यो वर्किङ नोट आवश्यक पर्छ हामीलाई। अब यसै गरी मैले 4 नम्बरमा चाहिँ अब के गर्छु त भने भ्यालुएसन अफ एबनर्मल लस। एबनर्मल लसको भ्यालुएसन कसरी गर्ने भन्ने कुरा सिकाउँछु। यहाँबाट हामीले के सिकौँ त एबनर्मल गेन कसरी आउँदो रहेछ र त्यसको भ्यालुएसन गर्ने कसरी हो त। अब यहाँबाट जति रेट आउँछ त्यो रेटले यो केजीलाई मल्टिप्लाई गर्ने यसको भ्यालुएसन आयो। यदि भ्यालु बराबर चाहिँ एबनर्मल गेन भयो भन्ने कुरा फाइन्ड आउट भयो यहाँबाट। अब एबनर्मल लस। एबनर्मल लसको भ्यालुएसन कसरी गर्ने जसरी हामीले अघि एबनर्मल गेनको भ्यालुएसन गऱ्यौँ त्यसै गरी अब एबनर्मल लसको भ्यालुएसन गर्दैछौँ। सबभन्दा फर्स्टमा हामीलाई के आवश्यक पर्छ इनपुट। मानव इनपुट छ 100 केजी छ। यसमा अब 100 केजी हुनसक्छ 2000 हुनसक्छ 1000 होला होइन। केजीमा पनि दिएको हुनसक्छ र युनिटमा पनि दिएको हुनसक्छ। अब यो इनपुटमा हामीले लेस गर्नुपर्छ। अब यसमा लेस गर्ने भनेको नर्मल लस। नर्मल लस यसको पनि युनिट कति छ मानौ यो अब हाम्रो 15 केजी छ मानौ। इनपुट छ हामीसँग 100 केजी अनि यसमा लेस गरे हामीले नर्मल लस 15 केजी। कति आयो त हाम्रो भन्दा नर्मल आउटपुट चाहिँ नर्मल आउटपुट इक्वल टु 85 केजी। नर्मल आउटपुट 85 केजी भयो। अब यसपछि यसमा अब मानौँ कति छ हाम्रो एक्चुअल आउटपुट। एक्चुअल आउटपुट 80 केजी भयो। नर्मल आउटपुट चाहिँ 85 केजी छ र एक्चुअल आउटपुट 80 केजी छ। अब नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट कम भयो भने लेस भयो भने चाहिँ जतिले कम भएको छ त्यसलाई चाहिँ के भन्छ हामीले एबनर्मल लस भन्छौँ। एबनर्मल लस कति भयो 5 केजी भयो। अब यसपछि यसको भ्यालुएसन कसरी गर्ने यसको रेट कसरी निकाल्ने त भन्दा अघि जसरी हामीले एबनर्मल गेनको रेट निकालेका थियौँ त्यसै गरी यसको पनि रेट निकाल्नु पर्यो। त्यसका लागि हामीसँग फर्मुला के छ नर्मल कस्ट पर केजी इक्वल टु डेबिट टोटल माइनस क्रेडिट टोटल डिवाइडेड बाई नर्मल आउटपुट। नर्मल आउटपुट अब यसरी यो फर्मुलाबाट जति रेट आउँछ त्यो रेटलाई मल्टिप्लाई गरेपछि एबनर्मल लसको भ्यालुएसन भयो। यति भ्यालु बराबर चाहिँ एबनर्मल लस भयो। अहिले हामीले जर्नल प्रोसेस पढिरहेको छौँ। अब है जर्नल प्रोसेसको हामीले अब म फर्मेट लेखाउँदैछु। जर्नल प्रोसेस यसमा सबभन्दा फर्स्टमा चाहिँ प्रोसेस ए अकाउन्ट यो चाहिँ पहिलो प्रोसेस। अब यसको फर्मेट प्रोसेस ए अकाउन्ट। अब यसमा हाम्रो डेबिट र क्रेडिट हुन्छ। डेबिट अनि यतातिर के भयो त हाम्रो अब क्रेडिट। अब यहाँ पार्टिकुलर
particular units अनि among very particular अनि units र amount अथवा रुपीज। ल यो हाम्रो फर्मेट भयो। अब यसमा सबभन्दा फर्स्टमा डेबिट साइडबाट हामीले इन्ट्री गर्छौं। डेबिटमा सबभन्दा फर्स्टमा चाहिँ इनपुट हुन्छ। यहाँ अब इनपुट @ डट डट। अब यसमा इनपुट भनेको इनिशियल र मटेरियल हो। हामीले सबभन्दा फर्स्टमा चाहिँ प्रोडक्सन गर्दाखेरि सबभन्दा फर्स्टमा हामीलाई र मटेरियलको आवश्यकता पर्छ। अब पहिलो प्रोसेसमा हामीले जति र मटेरियलबाट चाहिँ प्रोसेस गर्न सुरु गरेका छौं त्यो चाहिँ सबभन्दा फर्स्टमा इनपुट भनेर लेख्नुपर्छ हामीले। त्यसको रेट दिया हुन्छ इनपुट @ 10 5 जति पनि हुन सक्छ र त्यसको युनिट पनि हामीलाई दिया हुन्छ अनि रेटले युनिटलाई मल्टिप्लाई गरेर चाहिँ के आउँछ एमाउन्ट आउँछ। अब यसपछि यसमा युज हुने कुरा भनेको जस्तै अब मटेरियल डाइरेक्ट मटेरियल यसको एमाउन्ट मात्र हुन्छ। डाइरेक्ट लेबर अथवा कुनै बेला डाइरेक्ट वेजेस भन्न सक्छ। अब त्यसपछि टु डाइरेक्ट एक्सपेन्सेसहरु के छ भने अनि त्यसै गरी कुनै बेला अब इन्डाइरेक्ट पनि दिन सक्छ हामीलाई। इन्डाइरेक्ट मटेरियल र अर्को हामीलाई चाहिँ अब फ्याक्ट्री ओभरहेड अथवा प्रोडक्सन ओभरहेड फ्याक्ट्री ओभरहेड सामान्यतया हामीलाई यति आइटमहरु आउँछ यसमा। अब यसपछि यति इन्ट्री गरिसकेपछि हामी यता साइडमा जान्छौं। अब यहाँ बाइ के भन्छौं हामी नर्मल लस भन्छौं। बाइ नर्मल लस। अब यो नर्मल लसको यदि क्वेशनमा रेट दिएको छ भने त्यो चाहिँ हामीले यसमा @ लेख्छौं। यहाँ @ डट डट है। अनि जति त्यो रेट लेख्छौं अनि कति छ नर्मल लस। अब प्राय जसो हामीलाई के हुन्छ पर्सेन्टेजमा दिया हुन्छ हामीलाई। प्राय हामीलाई के हुन्छ पर्सेन्टेजमा दिया हुन्छ। मानौं 5% भनेको छ भने इनपुटको युनिटबाट 5% निकाल्नु पर्छ हामीले। नर्मल लस यतिकै युनिटमा प्राय दिया हुँदैन हामीलाई पर्सेन्टेजमा दिन्छ। अनि मैले के भने त इनपुटको जुन युनिट छ यो युनिटबाट चाहिँ नर्मल लस हामीले निकाल्नु पर्ने हुन्छ। जति आयो यहाँ लेख्छौं हामीले अनि यो रेटले यसलाई मल्टिप्लाई गर्छौं अनि हाम्रो के आउँछ त एमाउन्ट आउँछ। यसरी हामीले नर्मल लस लेख्यौं। यदि यसको अब रेट छैन भने यो वेस्टेज हो यसको रेट छैन भने त्यति बेला चाहिँ के हुन्छ नर्मल लस युनिट मात्र हुन्छ एमाउन्टमा चाहिँ खाली हुन्छ। एमाउन्ट चाहिँ के हुन्छ हाम्रो निल हुन्छ। अब यति गरिसकेपछि अब यसमा चाहिँ हामीले त्यसपछि के गर्छौं भन्दा एउटा वर्किङ नोट गर्छौं। जुन वर्किङ नोटबाट चाहिँ हामीलाई यो प्रोसेसमा एब्नर्मल गेन भयो कि एब्नर्मल लस भयो भन्ने कुरा फाइन्ड आउट गर्छौं। ल यहाँ तल मैले अब वर्किङ नोट गरे। वर्किङ नोट यो वर्किङ नोट जुन अघि हामीले नोट नम्बर 3 र 4 मा लेखेका छौं भ्यालुएसन अफ एब्नर्मल लस अर गेन भनेका छौं त्यही अन्तर्गत हो। अब यसमा हामीले सबभन्दा फर्स्टमा वर्किङ नोट गर्दाखेरि इनपुटबाट सुरु गर्छौं। इनपुट यो इनपुट चाहिँ हाम्रो कति छ जति छ यहाँ जति यहाँ छ त्यति यसमा राख्छौं है। इनपुट जति यहाँ छ त्यति यसमा राख्छौं यसरी। अनि यसमा लेस गर्छौं हामीले। लेस गर्ने के हो त भन्दा नर्मल लस। नर्मल लसको युनिट हो त्यति यसमा इन्ट्री गर्छौं। अनि जति आउँछ यहाँ लेख्छौं हामीले। जति आयोलाई के भन्छौं त हामीले अब भन्दा नर्मल आउटपुट। अनि त्यसपछि नर्मल आउटपुट हामीले निकाल्यौं यो र क्वेशनमा हामीलाई के दिया हुन्छ त भन्दा एक्चुअल आउटपुट दिया हुन्छ। यो चाहिँ क्वेशनले दिन्छ एक्चुअल आउटपुट क्वेशनले दिया हुन्छ। जति छ यहाँ लेख्ने। अब चाहिँ हाम्रो के छ त भन्दा यसमा के आउन सक्छ हामीलाई अब एबी भनेको एब्नर्मल गेन अर लस जे पनि हुन सक्छ। यो चाहिँ हामीले यसरी निकाल्नु पर्यो। अब यदि चाहिँ अब एब्नर्मल गेन आयो भने यसलाई डेबिट साइडमा यहाँनिर इन्ट्री गर्ने हो। के भन्ने यसलाई अब एब्नर्मल गेन भन्ने यसरी अब जति युनिट आएको छ त्यति युनिट यहाँ लेख्ने। अब युनिटले मात्र भएन यसको रेट पनि चाहियो। अब यसको रेट निकाल्नको लागि फेरि हामीले के गर्छौं यहाँनिर फेरि अर्को अघि लेखिसकेका छ हामीले फर्मुला त्यो फेरि म यहाँ लेखिदिन्छु। रेट निकाल्ने फर्मुला के हो त हाम्रो नर्मल कस्ट अनि पर युनिट अथवा केजी। अब यहाँ के छ त हाम्रो डेबिट टोटल माइनस क्रेडिट टोटल डिवाइडेड बाइ नर्मल आउटपुट भयो।
अब यो डेबिट टोटल भनेको चाहिँ यहाँदेखि यहाँसम्म सबै जोड्ने, जति आउँछ यहाँ लेख्ने, माइनस क्रेडिट टोटल भनेको नर्मल लस एउटा आइटम छ त्यो यहाँ लेख्ने, डिभाइडेड बाइ नर्मल आउटपुट भनेको यो भइहाल्यो। अनि जति आउँछ यो रेट भयो मल्टिप्लाई गर्ने, यसको एमाउन्ट आउँछ। ल यसरी हामीले सबै कुरा इन्ट्री गऱ्यौँ। अब अन्तिममा फाइनली लास्टमा चाहिँ के हुन्छ त भन्दा यो प्रोसेसमा अब यो प्रोसेसको काम सक्यो। अब यो प्रोसेसबाट जति हाम्रो एक्चुअल आउटपुट आउँछ त्यो एक्चुअल आउटपुट भनेको अर्को प्रोसेसका लागि इनपुट हुन्छ, त्यसलाई हामीले प्रोसेस बीमा ट्रान्सफर गर्नुपर्छ। अब त्यसका लागि क्रेडिट साइडमा जानु पर्यो हामी। अब यहाँ बाई के भन्नु पर्यो हामीले, प्रोसेस बी अकाउन्ट, बाई प्रोसेस बी अकाउन्ट। अनि एट द रेट जति यहाँ रेट आएको छ नर्मल कस्ट पर युनिट त्यति नै यहाँ पनि रेट हुन्छ, एट द रेट राख्ने। अनि प्रोसेस यहाँनिर चाहिँ युनिटमा चाहिँ के हुन्छ हाम्रो एक्चुअल प्रोडक्सन, जति हाम्रो एक्चुअल आउटपुट छ त्यो एक्चुअल आउटपुट यहाँ राख्ने, मल्टिप्लाई गर्ने अनि एमाउन्ट आउँछ। प्रोसेस बी भने चाहिँ के हो त, आउटपुट ट्रान्सफर टु प्रोसेस नेक्स्ट प्रोसेस, प्रोसेस बी अकाउन्टमा हाम्रो के भयो त यो प्रोसेसको आउटपुट ट्रान्सफर भयो। अब हामीले जोड्दाखेरि यो सबै जोड्दाखेरि यहाँ जति आउँछ यहाँ पनि त्यति हुनुपर्छ, बराबर हुनुपर्छ। यदि बराबर भएन भने कहीँ हाम्रो मिस्टेक भएको छ भन्ने हामीले थाहा पाउनु पर्यो। अनि यो सबै जोड्ने यहाँ लेख्ने, अनि यो माथिको सबै जोड्ने यहाँ लेख्नु पर्यो हामीले। अनि के हुन्छ त हाम्रो एमाउन्ट, यो एमाउन्ट कलम र यो कलम बराबर हुनु पर्यो, यो दुईटा चाहिँ बराबर हुनुपर्छ। अहिले चाहिँ है यो जर्नल प्रोसेस हो। यसमा मात्र हामीले के चाहिँ फाइन्ड आउट गर्न त भन्दा पहिलो प्रोसेसको चाहिँ आउटपुटलाई अर्को प्रोसेसमा कति ट्रान्सफर गर्ने त भन्ने कुरा फाइन्ड आउट गऱ्यौँ, यति आयो। अब यसपछि हामीले चाहिँ अब केमा जान्छौँ त भन्दा प्रोसेस बी अकाउन्टमा। अब हामी प्रोसेस बी अकाउन्ट बनाउँदैछौँ, प्रोसेस बी अकाउन्ट, प्रोसेस बी अकाउन्ट। अब फर्मेट प्रोसेस ए मा जे छ त्यस्तै फर्मेट हो, सेम फर्मेट हाम्रो। अब यसरी हाम्रो फर्मेट बन्छ, डेबिट र के हुन्छ त अब यहाँ डेबिट भयो, यता के हुन्छ हाम्रो क्रेडिट भयो है। अब यहाँ पार्टिकुलर, अघि जस्तै फर्मेट पार्टिकुलर अनि युनिट अथवा कुनै बेला केजी दिएको छ भने केजी लेख्ने अनि एमाउन्ट। अनि उता साइडमा पनि के हो त अब यहाँ पार्टिकुलर अनि अब यहाँ युनिट्स र के भयो त यहाँ अब एमाउन्ट है। अब हाम्रो यो प्रोसेस बी को हामीले फर्मेट बनायौँ। अब यसपछि हामीले के गर्छौँ त भन्दा सबभन्दा फर्स्टमा डेबिट साइडबाट रेकर्ड गर्छौँ हामीले। यसका लागि सबभन्दा फर्स्टमा के हुन्छ त हाम्रो अब यहाँ प्रोसेस ए बाट आएको जुन आउटपुट छ त्यसलाई हामीले यहाँ इनपुट मान्नुपर्ने हुन्छ। त्यसकारण यहाँ के लेख्छौँ त भने प्रोसेस ए अकाउन्ट एट द रेट डट डट। यो भनेको प्रोसेस ए बाट आयो भन्ने जनाउँछ यसले, प्रोसेस ए बाट आयो। अघि हामीले प्रोसेस ए गर्ने बेलामा बी मा ट्रान्सफर गर्ने भनेको थियौँ। अब यहाँ सबभन्दा फर्स्टमा चाहिँ के गर्नु पर्दा प्रोसेस ए बाट जति आयो त्यसलाई यहाँ लेख्ने, कति युनिट आयो यहाँ लेख्ने, कति रेटको आयो यहाँ लेख्ने, मल्टिप्लाई गर्ने हाम्रो एमाउन्ट आउँछ है। अब त्यसपछि अब यसमा चाहिँ हामीले वस्तु प्रोडक्सन गर्ने क्रममा अब कुन खर्चहरू हुन्छ त हाम्रो कुन कस्ट हामीले रेकर्ड गर्नुपर्ने हुन्छ त भन्दा टु डाइरेक्ट मटेरियल अनि के छ हाम्रो यहाँ डाइरेक्ट लेबर अनि डाइरेक्ट एक्सपेन्सेस अनि कुनै बेला हामीलाई के पनि दिन सक्छ इन्डाइरेक्ट मटेरियल पनि दिन सक्छ, इन्डाइरेक्ट एक्सपेन्सेसहरू पनि यसमा इन्ट्री गरौँ। अनि फ्याक्ट्री ओभरहेड है। ल यति इन्ट्री गऱ्यौँ। अब यति इन्ट्री गरिसकेपछि क्रेडिट साइडमा जान्छौँ हामी यहाँ। अब यसमा चाहिँ अघि जस्तै फेरि अब नर्मल लस क्यालकुलेसन गर्छौँ, नर्मल लस। अब यो नर्मल लस क्वेसनले दिया हुन्छ, क्वेसनमा के भने हुन्छ भने जस्तै अब 5% भने हुन्छ, कुनै बेला 10% भन्दा जो पर्सेन्टमा दियो भने हामीले 5% अफ इनपुट, यो चाहिँ इनपुट हाम्रो यहाँबाट चाहिँ यो युनिटबाट चाहिँ नर्मल लसको पर्सेन्टेज निकाल्छौँ र जति युनिट आयो यसमा लेख्छौँ। अब यसको यदि रेट छ भने त्यो रेट चाहिँ कसरी दिया हुन्छ भन्दा स्क्रैप सोल्ड एट द रेट 10 पर युनिट भनेर यसरी दिया हुन्छ हामीलाई है। नर्मल लसको रेट भनेको स्क्रैप सोल्ड भने हुन्छ। यदि रेट छैन भने यतिकै के मात्र छ, पर्सेन्टेज मात्र छ, स्क्रैप सोल्ड निल छ भने यहाँ पनि निल नै हुन्छ। तर रेट छ भने रेट राख्छौँ हामीले यहाँ। अनि यो रेटले यो युनिटलाई मल्टिप्लाई गर्दा के आउँछ हाम्रो एमाउन्ट आउँछ।
अब नर्मल लस आइसकेपछि फेरि मैले अघि के भनेको छु त वर्किङ नोट गर्छ हामीले, त्यो मैले अघिल्लोमा गराइसकेको छु। वर्किङ नोटमा के हो त हाम्रो इनपुटमा हामीले लेस गर्छौँ के नर्मल लस, अनि के आउँछ हाम्रो नर्मल आउटपुट आउँछ, अनि त्यसपछि क्वेसनमा हामीलाई के दिया हुन्छ एक्चुअल आउटपुट दिन्छ, अनि हामीले नर्मल आउटपुट र एक्चुअल आउटपुट कम्पेयर गर्छौँ। नर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट कम छ भने एबनर्मल लस हुन्छ र बढी छ भने एबनर्मल गेन हुन्छ। अनि त्यसपछि त्यो युनिट निकालिसकेपछि हामीले त्यसको रेट पनि निकाल्छौँ। रेट पनि निकाल्ने फर्मुला जुन प्रोसेस एमा छ सेम हो, नर्मल कस्ट पर युनिट भन्छौँ, डेबिट टोटल माइनस क्रेडिट टोटल डिभाइडेड बाई नर्मल आउटपुट हो। अब यदि एबनर्मल गेन आयो भने कहाँ इन्ट्री गर्छौँ त हामीले डेबिटमा, एबनर्मल गेन आयो भने डेबिटमा @ अनि युनिट मल्टिप्लाई गर्ने, अनि हाम्रो के आउँछ त त्यसको एमाउन्ट आउँछ। त्यसै गरी अब एबनर्मल लस पनि त आउन सक्छ। यदि एबनर्मल लस आयो भने बाई के भन्ने यहाँ अब एबनर्मल लस @ अनि युनिट कति युनिट आयो यसलाई मल्टिप्लाई गर्ने के आउँछ एमाउन्ट आउँछ। यसरी हामीले निकाल्यौँ है। अब एउटै प्रोसेसमा एबनर्मल लस र एबनर्मल गेन दुईटै हुँदैन, यो त हाम्रो फर्मेट हो, यसमा त हामीले दुईटै लेख्नुपर्ने भयो। तर पछि एक्चुअलमा हिसाब गर्ने बेलामा चाहिँ कि त एबनर्मल लस आएको हुन्छ कि त एबनर्मल गेन आएको हुन्छ है। यति भइसकेपछि यो प्रोसेस पनि सक्यो। अब अन्तिममा के गर्छ त भन्दा काम सबै सकिसकेपछि यो सेकेन्ड प्रोसेसमा जति आउटपुट भयो त्यो सबै आउटपुटलाई हामीले फाइनल प्रोसेसमा प्रोसेस सीमा चाहिँ हामीले ट्रान्सफर गर्छौँ। अब के लेख्छौँ त यहाँ भन्दा बाई प्रोसेस सी अकाउन्ट अनि @ त्यो रेट भनेको चाहिँ तल वर्किङ नोटमा हामीले निकालेको नर्मल कस्ट पर युनिटको रेट राख्नुपर्छ हामीले, जुन प्रोसेस एमा निकालेको थियौँ अघि हामीले, त्यसै गरी यसमा निकाल्नुपर्छ। अब यति गरिसकेपछि हाम्रो अब दुईवटै साइडको युनिट र एमाउन्टमा डिआर र सिआर के हुनुपर्छ इक्वल हुनुपर्छ। यो जोड यति आयो अनि यो जोड्दा यति भयो। यसरी जति यहाँ आएको छ यहाँ पनि त्यति आउनुपर्ने हुन्छ, यो बराबर आउनु पर्यो। यसमा चाहिँ जर्नल प्रोसेस हो। ल यो चाहिँ के भन्दा हाम्रो प्रोसेस बी अकाउन्ट भयो। अब हामी प्रोसेस सी अकाउन्ट, यो भनेको थर्ड प्रोसेस र यो अब अन्तिम प्रोसेस है। अब यसमा पनि सबभन्दा फर्स्टमा डेबिट साइडमा हामीले के गर्छौँ त अब प्रोसेस बीबाट आएको जुन आउटपुट छ एक्चुअल आउटपुट छ त्यो प्रोसेस बीबाट आएको एक्चुअल आउटपुट भनेको प्रोसेस सी का लागि चाहिँ डाइरेक्टली के हुन्छ त भन्दा इनपुट हुन्छ। अब यो लेख्ने बेलामा चाहिँ हामीले के लेख्छौँ त टु प्रोसेस बी अकाउन्ट @ भनेको बीबाट आएको भन्नु पर्यो हामीले। यहाँ यति युनिट आयो अनि यसको एमाउन्ट जति माथि छ त्यति लेख्ने यहाँ पनि। अब त्यसपछि अरू कस्ट भनेको प्रोसेस ए र बीमा चाहिँ यसमा पनि तिनी कस्टहरू दिया हुन्छ। अब डाइरेक्ट मटेरियल त्यसपछि एमाउन्ट हुन्छ। अब त्यसै गरी डाइरेक्ट लेबर भयो एमाउन्ट कलममा लेख्ने यसलाई। अनि त्यसै गरी अब यहाँ डाइरेक्ट एक्सपेन्सेस अनि इनडाइरेक्ट मटेरियल, त्यसै गरी फ्याक्ट्री ओभरहेड। अब डेबिट साइडमा यति भयो है। अब त्यसपछि अब यहाँ पनि हामीले क्रेडिटमा सबभन्दा फर्स्टमा के इन्ट्री गर्छौँ त बाई नर्मल लस। अब @ यसको रेट जति छ त्यो रेट यहाँ राख्ने, अनि नर्मल लस पर्सेन्टमा दिया हुन्छ। त्यसमा के भने अघि नै अब यहाँबाट यो भनेको इनपुट अहिले प्रोसेस सी का लागि यहाँबाट क्यालकुलेसन गर्ने है, यसमा लेख्ने अनि मल्टिप्लाई गरेर एमाउन्ट आउँछ। अब यति गरिसकेपछि मैले के भनेको छु वर्किङ नोट गर्नुपर्छ। जुन वर्किङ नोट गर्ने तरिका हामीले अघि नोटमा लेखिसकेका छ र प्रोसेस एमा पनि हामीले गरिसकेका छौँ है। कुन वर्किङ नोट त हाम्रो इनपुट, सबभन्दा फर्स्टमा इनपुट लेख्ने, अब इनपुटबाट लेस गर्ने नर्मल लस, नर्मल आउटपुट आउँछ। अनि क्वेसनमा एक्चुअल आउटपुट दिया हुन्छ हामीलाई, नर्मल आउटपुट र एक्चुअल आउटपुट कम्पेयर गर्ने, अनि त्यसमा चाहिँ एक्चुअल बढी भयो भने एबनर्मल गेन, एक्चुअल कम भयो भने एबनर्मल लस हुन्छ। अब गेन भयो भने कहाँ इन्ट्री गर्छौँ त हामीले डेबिट साइडमा गर्छौँ टु एबी गेन भने मैले यसलाई सर्टकटमा एबनर्मल गेन @ रेट निकाल्छ हामीले नर्मल कस्ट पर युनिटवाला फर्मुला युज गर्छौँ हामीले यसमा, अनि यसलाई मल्टिप्लाई गर्दा जति आउँछ यहाँ लेख्ने है। अब यसपछि बाई के भन्छ हामीले यहाँ अब एबनर्मल लस, क्रेडिट साइडमा लस। यदि लस आयो भने यता इन्ट्री गर्छौँ @ युनिट, यसलाई मल्टिप्लाई गर्छौँ अनि के आउँछ हाम्रो
M1 आयो है। अब फाइनल्ली लास्टमा यो भनेको अब अन्तिम प्रोसेस हो। अन्तिम प्रोसेस गरिसकेपछि हाम्रो फिनिश स्टक निस्किन्छ। अब जति अब यहाँ अन्तिम प्रोसेसमा जति चाहिँ हाम्रो एक्चुअल आउटपुट छ त्यसलाई चाहिँ के भन्छ हामीले फिनिश स्टक भन्छौँ बाइ फिनिश स्टक अकाउन्ट @ यो रेट भने के हो त तल हामीले जुन चाहिँ अघि वर्किङ नोटमा निकालेका छौँ नर्मल कस्ट पर युनिट इक्वल टु के हो त डेबिट टोटल माइनस सीआर टोटल डिभाइडेड बाइ नर्मल आउटपुट वाला त्यहाँबाट जति आएको छ एबनर्मल गेन एबनर्मल लस र यसको रेट एउटै हो तीनटैको है जति आयो यहाँले पनि अनि यो साइड र यताको साइड डिआर र सीआर चाहिँ के हुनुपर्छ हाम्रो इक्वल हुनुपर्छ दुईटै बराबर हुनु पर्यो।